राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोनाका कारण नेपालमा एकै दिन 4 जनाको मृत्यु, 10,000 बढीको परीक्षणमा 224 जनामा संक्रमण। समुदायमा कोरोना फैलिएपछि भोलिबाट पुनः लकडाउन गर्ने विराटनगर महानगरपालिकाको निर्णय। सप्तरीका मुख्य शहरहरू पनि बन्द। नेपाल टेलिकमको 4G सेवा विस्तारमा भएको ढिलाइप्रति संसदीय समितिको चासो, 7 दिनभित्र कारण पेश गर्न निर्देशन। अफगानिस्तानको लोगारमा आत्मघाती कार बम विस्फोट, कम्तीमा 17 सर्वसाधारणको मृत्यु, 21 जना घाइते। र 13औं साका स्वर्ण विजेतालाई नेपाली कांग्रेसको सम्मान, खेल क्षेत्रको विकासमा सधैँ साथ रहने सभापति देउबाको प्रतिबद्धता। अब पुरा समाचार। नेपालमा कोरोना भाइरसबाट एकै दिन 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार वीरगञ्ज महानगरका 3 जनाको गण्डक अस्थायी कोरोना अस्पताल र 1 जनाको पाटन अस्पताल ललितपुरमा उपचारका क्रममा मृत्यु भएको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 का 35 वर्षीय पुरुषको साउन 15 गते गण्डक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। वीरगञ्ज 2 का 65 वर्षीय अर्का पुरुषको पनि साउन 15 गते कोरोनाका कारण मृत्यु भएको हो। वीरगञ्ज 11 स्थायी घर भई ललितपुरको थसीखेल 5 बस्ने महिलाको पाटन अस्पताल ललितपुरमा उपचारका क्रममा निधन भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 56 पुगेको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर बस्ने 56 वर्षका पुरुषको मिति 2077 श्रावण 15 गते राति 11 बजे दुःखद निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 निवासी 35 वर्षका अर्का पुरुषको मिति 2077 साउन 15 गते बेलुका 7:40 बजे गण्डक अस्थायी कोभिड अस्पतालमा दुःखद निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया निवासी 65 वर्षीय अर्का एक पुरुषको मिति 2077 साउन 15 गते बिहान दुःखद निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 स्थायी घर भई धसीखेल 5 ललितपुर बस्ने वर्ष 65 की एक महिलाको मिति 2077 साउन 16 गते पाटन अस्पतालमा दुःखद निधन भएको छ। सरकारले आज पीसीआर विधिबाट 10,768 नमुना परीक्षण गरेको छ, जसमा 224 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै संक्रमितको संख्या 19,779 पुगेको छ। सरकारले संक्रमण बढेपछि उपत्यका छिर्ने विभिन्न नाकाहरूमा समेत परीक्षण थालेको छ। अहिले देशभरका आइसोलेसनमा 5,316 जना रहेका छन् भने 14,000 भन्दा बढी 14,379 उपचारपछि निको भएर घर फर्किएका छन्। पछिल्लो समय कोरोना संक्रमणको दर बढ्दै गएकाले प्रदेश नम्बर 2 मा पनि जोखिम बढेको छ। प्रदेश नम्बर 2 का सप्तरी र पर्सा जिल्ला पूर्ण रूपमा प्रभावित भएका छन्। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि प्रदेश नम्बर 2 मा त्रास बढ्दै गएको छ। प्रदेशका पर्सा र सप्तरी पूर्ण रूपमा प्रभावित भएका छन् भने धनुषामा पनि 1 जनाको मृत्यु भएपछि भाइरस समुदाय स्तरमा फैलिएको आशंका गरिएको छ। प्रादेशिक अस्पताल जनकपुर धामका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जामुन सिंहका अनुसार कोरोना भाइरस प्रदेश 2 मा तेस्रो स्टेजमा पुगिसकेको छ। तर मान्छेले यसलाई एकदमै सामान्य रूपमा लिएको छ। त्यो नै हाम्रो लागि ठुलो चुनौती भएको छ। कोभिडमा आएको जति पनि सहयोग छ, जति पनि कामहरू छ, हाम्रो प्रदेश सरकार प्रादेशिक अस्पताल भए पनि यसमा केन्द्रको डाइरेक्ट पहुँच भन्दा पनि प्रदेश सरकारकै हुन्छ होइन। त्यही भएर यहाँ भएका सबै कुराहरू प्रदेश सरकारकै हुन्छ। प्रदेश नम्बर 2 मा कोरोनाको त्रासदीबाट बच्नका लागि प्रदेश सरकारले आफ्नो तवरबाट पूर्ण तयारी गरिरहेको मुख्यमन्त्री लालबाबु राउतको भनाइ छ। प्रदेशमा रहेको अस्पताल क्वारेन्टिन आइसोलेसनको क्षमता वृद्धिका लागि तीव्र रूपमा
तयारी भइरहेको मुख्यमन्त्रीले जानकारी दिनुभयो। लकडाउन जारी राख्दा दैनिक ज्याला मजदुरी गरेर खानेहरूको व्यवस्थापनमा छलफल भइरहेको छ। अब हाम्रो प्रयोगशालाको अवस्था कस्तो छ, हाम्रो चाहिँ अब ट्रिटमेन्टको अवस्था कस्तो छ, हाम्रो आइसोलेसनको अवस्था कस्तो छ, यहाँ जुन हामी टेस्टिङ गरिराखेका छौँ त्यो टेस्टिङलाई कसरी बढीभन्दा बढी कसरी हामी परीक्षणलाई बढाउने। प्रदेश नम्बर 2 मा कोरोना संक्रमणको दर उच्च देखिएको छ। भारतसँग सीमा जोडिएका जिल्लाहरूबाट कोरोना फैलिरहेको चिकित्सकको भनाइ छ। धनुषाको शहीदनगर नगरपालिकामा कोरोनाबाट मृत्यु भएका व्यक्तिमा कडा प्रकृतिको कोरोनाको लक्षण देखिएको चिकित्सकहरूले सुझाएका छन्। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। प्रदेश 1 को राजधानी विराटनगरमा पुनः लकडाउन हुने भएको छ। शनिबारदेखि लागू हुने गरी 2 साताका लागि लकडाउन गरिएको हो। विराटनगर तथा नजिकका स्थानहरूमा कोरोना संक्रमण फैलन नदिन आज राति 12 बजेपछि लकडाउन गर्ने निर्णय गरिएको विराटनगर महानगरपालिकाले जानकारी दिएको छ। कोरोना संक्रमण बढ्दै जाँदा यसअघि पनि लकडाउन गर्न खोजिएको तर प्रदेश सरकारले मन्जुरी नदिएको विराटनगर महानगरपालिकाले जनाएको छ। पछिल्लो समय विराटनगरमा समुदाय स्तरमा कोरोना फैलिएको छ भने विभिन्न अस्पतालमा कार्यरत डाक्टर तथा नर्सहरूमा समेत संक्रमण देखिएको छ। यसैगरी समुदाय स्तरमा कोरोना संक्रमण देखिन थालेपछि सुनसरी जिल्लाका मुख्य नगरहरू बन्द गर्न थालिएको छ। इनरुवामा 1 सातादेखि लकडाउन कायम छ भने बिहीबारदेखि इटहरी र धरानमा पनि अति आवश्यक वस्तु बाहेकका सेवाहरू बन्द गरिएका छन्। इटहरी उपमहानगरपालिकाका एक कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि उपमहानगरको आकस्मिक बैठकले इटहरी उपमहानगरपालिका र सबै वडा कार्यालयको काम बन्द गर्ने निर्णय गरेको हो। मान्छेको जनजीवनलाई नै बन्धक राखेर हुँदैन। त्यसको लागि नेपाल सरकारले हेल्थ प्रोटोकलहरू पालना गर्नुपर्ने भनेर अनुरोध गरिसकेको अवस्था छ। त्यही हेल्थ प्रोटोकल पालना गरेर सबैले एउटा जनजीवन सामान्य गर्न सबैलाई अनुरोध पनि गर्दछु र त्यसै अन्तर्गत हामी अहिले इटहरी नगरपालिका महानगरपालिकामा बसेका पनि हौँ र यसलाई हामीले नियन्त्रित गर्ने व्यापार व्यवसाय बन्द गर्ने भनेर बुझिदिनु हुँदैन। समुदाय स्तरमा कोरोना देखिन थालेपछि स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य कर्मीहरूको सुझाव छ। कोरोना संक्रमित पोजिटिभ देखेबाट के देखिन्छ भने उहाँको ट्राभल हिस्ट्री चाहिँ बाहिर नभएको र नितान्त सेवाग्राहीलाई सेवा दिइरहेको अवस्थामा देखियो कारणले गर्दा अब कोभिड-19 संक्रमणको इटहरी उपमहानगरपालिका क्षेत्रमा पनि चौथो चरणमा लगभग प्रवेश गरेको हो कि भन्ने कुरा आकलन गर्न सकिन्छ। हाट बजार पूर्ण रूपमा बन्द गर्ने, बाहिरी पसल, होटेल तथा व्यवसाय स्वास्थ्य अवस्थालाई ध्यान दिएर मात्रै खोल्न पाउने निर्णय समेत गरिएको छ। कोरोना संक्रमणको जोखिम उच्च भएकाले बजारको भिडभाड कम गराउन सुरक्षा संयन्त्र परिचालन गरिएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले नयाँ सेवा सुविधासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने बताउनु भएको छ। आज विमानस्थलको निरीक्षण गर्नु भएका मन्त्री भट्टराईले विमानस्थलमा निर्माण भइरहेका पूर्वाधारको निर्माण कार्य सम्पन्न भइसकेकाले भदौ 1 गतेदेखि नयाँ सेवा सुविधा सहितको विमानस्थल सञ्चालनमा आउने बताउनु भएको हो। कोरोनाका कारण 4 महिनासम्म विमानस्थल बन्द रहँदा धेरै पूर्वाधारहरू निर्माण भएको मन्त्री भट्टराईले बताउनुभयो। उहाँले विमानस्थलको धावन मार्ग 300 मिटर बढाइएकाले अब अवतरण र उडान दुवैमा थप सुरक्षा कायम हुने बताउनुभयो। त्यस्तै 1500 क्षमताको प्रस्थान हल निर्माण गर्ने कार्य पनि सम्पन्न भइसकेको उहाँले बताउनुभयो। लकडाउनको अवधिमा विमानस्थलमा पार्किङ स्थलहरू पनि थपिएका छन्, जसले गर्दा आकाशमा जहाज होल्ड गर्नुपर्ने अवस्थालाई केही हदसम्म कम गर्ने मन्त्री भट्टराईको विश्वास छ। प्लेनहरूलाई अवतरण गर्न त्यसपछि टेक अफ गर्न अलिकति सुरक्षाको दृष्टिकोणले केही समस्याहरू आएका थिए। यो बीचमा हामीले 300 मिटर धावन मार्ग विस्तार गरेका छौँ। सरकारले भदौ 1 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने निर्णय गरेपछि विमानस्थलको अवस्था निरीक्षण गर्न मन्त्री भट्टराई विमानस्थल पुग्नु भएको हो। विकास तथा प्रविधि समितिले नेपाल टेलिकमको 4G सेवा विस्तार कार्य
निर्धारित समयमा सम्पन्न हुन नसक्नुको कारण समितिमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। नेपाल टेलिकमको सेवा प्रभावकारिता सम्बन्धमा छलफल गर्न बसेको समितिको बैठकले टेलिकमको 4G सेवा विस्तार निर्धारित समयभित्र सम्पन्न हुन नसक्नुको कारण 7 दिनभित्र समितिमा उपलब्ध गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। समितिका सभापति कल्याणी खड्काले बैठकका निर्णय सुनाउँदै टेलिकमले 4G सेवा विस्तारमा भएको ढिलाइको कारण 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिनुभएको हो। टेलिकमले प्रदान गर्ने सेवा प्रभावकारी नभएको जनगुनासो आएकाले गुणस्तरीय र नागरिकले अपेक्षा गरे अनुरूप सेवा विस्तार गर्नका लागि कार्ययोजना तयार गरी 30 दिनभित्र समितिमा पेश गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। नभएको गुनासो आम नागरिकबाट उठिरहेको सन्दर्भमा टेलिकमले प्रदान गर्ने सेवा प्रभावकारी गुणस्तरीय र आम नागरिकहरूले अपेक्षा गरे अनुरूप बनाउन टेलिकमका आगामी कार्ययोजना स्पष्ट रूपमा 30 दिनभित्र समितिमा पेश गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्छ। समितिले नेपाल दूरसञ्चारसँग आबद्ध नेपाल टेलिकम र अन्य निजी सेवा प्रदायक संस्थाहरूबाट गत आर्थिक वर्षमा ग्राहकलाई वितरण गरेको सिम कार्डको विवरण 7 दिनभित्र उपलब्ध गराउन समेत मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। त्यस्तै नेपालभित्र सञ्चालित दूरसञ्चार संस्थाहरूको आर्थिक अवस्थाको विवरण समेत माग गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बीमा प्राधिकरणलाई स्वायत्त बनाउन सकिने बताउनु भएको छ। तर बीमा प्राधिकरण नियामक निकाय भएकाले आफैले स्वास्थ्य बीमा गर्ने व्यवस्था गर्दा भूमिका भने नमिल्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बीमा प्राधिकरणलाई स्वायत्त बनाउन सकिने तर स्ट्याटसलाई माथि ल्याउन नहुने बताउनु भएको छ। नियामक निकायको भूमिका, जिम्मेवारी र जोखिम बढ्दै जाँदा अपग्रेड गर्दै जान सकिने मन्त्री खतिवडाको भनाइ छ। अध्यक्षको योग्यता एक तहमाथि राखेर त्यसमा सहमत छुँ र विशिष्ट श्रेणीमा कमसेकम 5 वर्षको अनुभव भएको व्यक्ति चाहिँ राखौँ। त्यो पूर्व मन्त्री अरू उच्च पदस्थ काममा बसेको हो भने 10 वर्ष, विशिष्ट श्रेणीमा चाहिँ हो ऊ चाहिँ 5 वर्ष काम गरेको अनुभव भए पुग्छ। पूर्व मन्त्री एवं नेकपा सांसद सुरेन्द्र पाण्डेले बीमा प्राधिकरणको सञ्चालकमा अर्थ मन्त्रालयका सचिव रहनुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमै बीमा क्षेत्र बलियो र स्वायत्त बन्दै गएको भए नेपालमा पनि बीमा प्राधिकरणलाई स्वायत्त निकाय बनाउनु ठिकै हुने पाण्डेको तर्क छ। त्यतातर्फ जाँदैछ अन्तर्राष्ट्रिय सिचुएसन पनि फाइनान्सियल कारोबारलाई चाहिँ बढी चाहिँ के भनेदेखि पारदर्शी र एउटा स्वच्छ बनाउनको लागि यो पनि एउटा चाहिँ बिजनेसको एउटा ठुलो चाहिँ एरिया हो, खास गरी वित्त क्षेत्रको भएर त्यता जाने परिस्थिति बन्दै गएको छ भने हामीले पनि त्यसलाई समात्नु ठिकै हुन्छ। छलफलमा पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले विक्रम सम्वत 2049 सालमा बीमा ऐन जारी हुँदा बीमा समिति पूर्ण स्वायत्त रहेको तर पछिल्लो समयमा विस्तारै स्वायत्तता गुम्दै गएको बताउनुभयो। नेपाल सरकारले 2049 सालमा बीमा ऐन जारी गर्दा यो पूर्ण स्वायत्त संस्थाको रूपमा थियो, तर अहिले यसलाई पूर्ण स्वायत्त संस्थाको रूपमा नरहेको अवस्थातर्फ यो चाहिँ जाँदैछ। बैठकमा सांसदहरूले बीमाको पहुँच सबै क्षेत्रमा हुने गरी बीमा प्राधिकरणको परिकल्पना गरिएकाले यसलाई स्वायत्त र बलियो बनाउने गरी ऐनमा व्यवस्था हुनुपर्नेमा जोड दिएका छन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारको कार्यशैली अरूको पछि लाग्ने प्रकृतिको भएको टिप्पणी गर्नुभएको छ। मन्त्रालयको वार्षिक प्रगति समीक्षा गर्न आयोजना गरिएको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले कार्यशैली परिवर्तन गर्न नसकिए परिणाम आउन नसक्ने बताउनुभयो। अहिलेको आवश्यकता व्यवहार सोच र योजना अपडेटेड गरेर अगाडि बढ्नुपर्ने रहेको उल्लेख गर्दै उहाँले हरेक संस्था र व्यक्तिका व्यवहार नीति र योजना आउटडेटेड हुनबाट बचाउन अपडेटेड हुनै पर्ने बताउनुभयो।
हाम्रो कार्य सम्पादन गर्ने शैली लकिरका फकिर जस्तो, यो लकिरका फकिर जस्तो भयो भने, क्रिएटिभ ढङ्गले अगाडि जाने कुरा भएन भने वास्तवमा त्यसले परिणामहरू दिन सक्दैन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अलिकति यो लकिरका फकिर हुने कुरा भन्दा पनि क्रिएटिभ ढङ्गले अलिकति जाने यो काम गर्नुपर्छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले राष्ट्रिय हित र विकासका दृष्टिकोणका हिसाबले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति हुन नसकेको समेत बताउनुभयो। उहाँले आयोजनाहरूको काम अगाडि बढाएर छिटो सम्पन्न हुने अवस्थामा आवश्यक लगानीको व्यवस्थापनका लागि आयोगले पहल गर्ने बताउनुभयो। गौरवका आयोजना लगायत विभिन्न आयोजनाहरूको लागि थप रकम आवश्यक पर्यो भने पनि यहाँले कामलाई अगाडि चाहिँ बढाएर लिएर जानुभयो र छिटो सिद्ध्याउनु भयो भने त्यसको व्यवस्थापन हुन्छ। फास्ट ट्र्याककै पनि जुन मितिमा हामीले चाहिँ सम्पन्न गर्ने भनेका छौँ त्यो क्रमशः बिस्तारै ढिला हुँदै गइरहेको स्थिति छ। शुक्रबार उपप्रधानमन्त्री तथा रक्षा मन्त्री र मन्त्रालय सचिव बीच आर्थिक वर्ष 2077-78 मा रक्षा मन्त्रालयबाट गरिने मुख्य कार्यक्रम सम्बन्धी कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको छ। त्यस्तै प्रधान सेनापति र रक्षा सचिव बीच आर्थिक वर्ष 2077-78 मा नेपाली सेना अन्तर्गत कार्यान्वयन गरिने मुख्य कार्यक्रमहरू सम्बन्धी कार्य सम्पादन सम्झौतामा पनि हस्ताक्षर भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणका क्रममा खोकनामा देखिएको समस्याका अदृश्य कारणहरूको खोजी हुनुपर्ने बताउनु भएको छ। रक्षा मन्त्रालयमा आयोजित कार्यक्रममा प्रधान सेनापति थापाले खोकना विवादले फास्ट ट्र्याक निर्माणमा समस्या देखिएकाले विवादका अदृश्य कारणहरूको खोजी हुनुपर्ने बताउनु भएको हो। फास्ट ट्र्याक निर्माणमा गत वर्ष परामर्शदाता छनौटमा समस्या उत्पन्न भएको उल्लेख गर्दै उहाँले खोकनाको जग्गा विवादले 42% मात्रै भौतिक प्रगति भएको बताउनुभयो। खोकनाको जग्गाको कारणले पनि त्यसलाई चाहिँ अलिकति हामीलाई नेपाली सेनालाई र नेपाली सरकारलाई नै यसले गम्भीर बनाएको छ। त्यसको पछाडि सामान्य स्थानीय जनताको मात्रै समस्या हो कि अथवा त्यसको पछाडि अरू पनि कारणहरू छन्, ती कारणहरूको पछाडि पनि जानुपर्ने मैले महसुस गरेको छु। थापाले सिंहदरबारभित्र रहेको चण्डीदल गणको उचित वासस्थानको व्यवस्था गर्न समेत आग्रह गर्नुभयो। देशको प्रशासनिक निकायभित्र रहेको सुरक्षा निकाय कहाँ बस्ने ठेगान नहुँदा अन्य निकायको अवस्था के होला भन्नेतर्फ ध्यान दिन उहाँको आग्रह थियो। राष्ट्रिय सूचना आयोगका सूचना आयुक्त कमला ओलीले सत्य तथ्य सूचनाको सम्प्रेषणले राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्ने बताउनु भएको छ। नियमनकारी भूमिकामा रहेको आयोग र सूचना दिने माध्यम पत्रकार बीचको सम्बन्ध सौहार्दपूर्ण बनाउँदै राष्ट्र निर्माणमा ठूलो योगदान पुर्याउन सकिने उहाँले बताउनुभयो। आयोगमा भएको पत्रकार सम्मेलनमा आयुक्त ओलीले सूचना नपाउँदा जनतामा आउने अन्योलताको अन्त्य गर्न आयोगको गठन भएको उल्लेख गर्दै सही सूचना सम्प्रेषण गरी राज्यलाई सहयोग गर्दै जवाफदेही पारदर्शी बनाउन भूमिका खेल्नुपर्ने बताउनुभयो। जनताहरूले चाहिँ सूचना माग्नलाई सहजताको बाटो अपनाउन सक्छन् भन्ने खालको एउटा अवेरनेस प्रोग्रामहरू पनि हामीले लिएर जाँदैछौँ। हाम्रो अब यो अलिक सहजता हुनुपर्छ, किनभने हामी अहिले जान सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो चाहना के छ भने सधैँभरि सही र सत्य तथ्य सूचना दिन सधैँभरि तत्पर हुनुहुन्छ र दिइरहनु भएको छ। त्यो सही सत्य सूचनाले चाहिँ राष्ट्र निर्माणमा राष्ट्रलाई अग्रसरतामा लानका लागि पनि एकदम ठुलो टेवा पुर्याउँछ। आयोगले कोरोनाका कारण कार्य योजना अनुसार देशव्यापी कार्यक्रम सम्पन्न गर्ने वातावरण नभए पनि अवस्था सहज हुँदै गएपछि जनतालाई सूचना कसरी प्रत्याभूत गर्ने र कसरी सूचना माग्न सहजता हुन्छ भन्ने विषयमा अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ। भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको छ। 43% पुनर्निर्माणको काम सकिएको धरहराको अहिलेसम्म 11औं तल्ला ढलानको काम सम्पन्न भएको छ। पुनर्निर्माण प्राधिकरणले निर्धारित समयमै धरहरा र रानी पोखरी पुनर्निर्माण सम्पन्न गर्न निर्देशन दिएसँगै 2072 को गोर्खा भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणको काम तीव्र गतिमा भइरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अगुवाईमा हालसम्म 43% पुनर्निर्माण सकिएको छ। अहिलेसम्म 11औं तला ढलानको काम सम्पन्न भएको छ।
3,48,16,91,240 रुपियाँ लागतमा परियोजना निर्माण सम्पन्न गर्ने गरी जिआइटिसी रमन जेबीले काम गरिरहेको हो। हाम्रो लगभग 40% चाहिँ फिजिकल्ली काम चाहिँ सिद्धियो भने अहिले भर्खरै पनि टावरको 1 तलाको ढलान चाहिँ 11 तलाको ढलान गऱ्यौँ। तल 2 तला चाहिँ बेसमेन्ट छ र माथि 11 तलाको ढलान गऱ्यौँ र हरेक 15 दिनमा चाहिँ एउटा तला चाहिँ ढलान गर्ने हाम्रो लक्ष्य छ। अब बन्ने धरहरा 79.2 मिटर 257.4 फिट अग्लो हुनेछ। निर्माणपछि 22 तले धरहरा बाहिरबाट हेर्दा 11 तलाको स्वरूपमा देखिनेछ। 20औं तलामा पुग्ने दुईतर्फी लिफ्ट प्रयोग गरिनेछ। 20औं तलामा पुगेपछि एक पटकमा 54 जना अट्ने कक्षाबाट काठमाडौँ अवलोकन गर्न सकिनेछ। भुइँ तलामा धरहरा सम्बन्धी सङ्ग्रहालय हुनेछ भने भूकम्पका क्रममा भत्किएको धरहराको भग्नावशेषलाई सिसाले घेरेर राखिनेछ। एउटा मर्निङ वाक गर्ने ठाउँ हुनेछ, हरियाली हुनेछ, यहाँ फोहराहरू हुनेछ, अनि त्यसपछि यहाँ धरहराहरू हुनेछ, यहाँ पार्किङ गर्ने ठाउँ हुन्छ भने अनि दिउँसो त पख चाहिँ मान्छेहरू आएर गाडी राख्ने पार्किङ गर्नुहुनेछ। म्युजियममा डुल्नेछन् मान्छे, धरहरा चढ्नेछन्, धरहराको 20औं तलाबाट काठमाडौँ अवलोकन गर्नेछन् भने अनि अर्को साँझ पख एउटा इभिनिङ वाक गर्ने ठाउँ पनि हुनेछ मान्छेहरूलाई। धरहराको बेसमेन्टमा 347वटा कार र 700वटा मोटरसाइकल अट्ने पार्किङ निर्माण हुनेछ। परिसरमा सुन्दर बगैँचा हुनेछ। धरहरा हाम्रो स्वरूप चाहिँ त्यही हुन्छ हैन। स्ट्रक्चर चाहिँ हाम्रो फेरि डिफ्रेन्ट छ कि पहिले चाहिँ लोड बियरिङ थियो, अहिले चाहिँ फ्रेम स्ट्रक्चरमा छ। त्योभन्दा अलिकति अब ठुलो र अग्लो पनि छ। अब यसको मियाद त लगभग भनौँ न अब अक्टोबर 2020मा सक्ने हो भए पनि हैन। अब त्यसमा त यो काम सकिँदैन। अब त्यसको लागि त केही मियाद थप पनि हुन्छ। विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेको 11 तले धरहरा विक्रम सम्वत 1990 माघ 2 गतेको महाभूकम्पले 10औं र 11औं तला भत्किएपछि 9 तलामा सीमित भएको थियो। त्यस्तै 2072 वैशाख 12 गते आएको गोर्खा भूकम्पले धरहरा पूर्ण रूपमा नष्ट भएको थियो। क्यामेरामा साजन थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। पशुपति क्षेत्र विकास कोषले ल्याएको 100 वर्षीय गुरु योजनाको विरोध गर्दै पशुपति क्षेत्रका स्थानीय बासिन्दाहरू आन्दोलित भएका छन्। पशुपति क्षेत्र आसपासका प्राचीन बस्ती विस्थापित गर्ने गरी गुरु योजना आएको भन्दै स्थानीय बासिन्दाहरू आन्दोलित भएका हुन्। स्थानीयहरूले आज पत्रकार सम्मेलन गरी धर्म, संस्कृति, सभ्यताको विनाश हुने गरी गुरु योजना आएको भन्दै विरोध जनाएका छन्। पशुपति क्षेत्रमा हुने 22वटा जात्रा र 108वटा पर्व पूजाबाट प्राचीन बस्ती र धार्मिक महत्त्व बीचको सम्बन्ध प्रमाणित हुने भन्दै प्राचीन बस्ती नहटाउन स्थानीयले माग गरेका छन्। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक कृष्णमान श्रेष्ठले नेपालको सभ्यता र पहिचान बोकेको मौलिक संस्कृति, मूर्त अमूर्त सम्पदा तथा प्राचीन बस्ती तथा संस्कृति नै विस्थापित गर्ने गरी ल्याइएको गुरु योजनाको विरोध गरिएको बताउनुभयो। पशुपति क्षेत्र गोल नेपालको गौरवमय इतिहास, धर्म, संस्कृति, सभ्यता र सिद्ध भूमि भएको र यसलाई पूर्व कालदेखि स्थानीय जनता र संस्कृतिले निरन्तरता दिए आएकोमा प्राचीन बस्ती तथा संस्कृति नै विस्थापित गर्ने गरी गुरु योजनाको घोर विरोध गर्दछौँ। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्र आसपासमा रहेका बस्तीहरू हटाउने गरी 100 वर्षे रणनीतिक गुरु योजना प्रस्ताव गरेको छ। जलविद्युत विकास र आम्दानीलाई आर्थिक विकासको एक आधारको रूपमा लिए पनि अधिकांश जलविद्युतको सूचक साधारण शेयर भन्दा तल छन्। नेप्सेमा सूचीकृत अधिकांश जलविद्युतको शेयर मूल्य न्यून भएपछि इमान्दार लगानीकर्ता र सर्वसाधारणमा चिन्ता बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत 31 मध्ये औसतमा 18 देखि 19 विद्युत कम्पनीको शेयर मूल्य 100 रुपैयाँ भन्दा तल छ। जल विद्युतको शेयर प्रति आकर्षण पनि देखिन्न। लगानीकर्तालाई सोचे अनुसार लाभांश दिन नसक्नु यसको प्रमुख कारण हो। लगानी योग्य क्षेत्र भनिए पनि नेप्सेमा सूचीकृत कम्पनीको शेयरको मूल्य कमजोर रहनुले यस क्षेत्रको लगानी सुरक्षित छैन भन्ने देखाउँछ। आयोजनाको अनुमानित लागत भन्दा वास्तविक लागत बढी हुनु, ब्याङ्कको ब्याज दर अस्थिर हुनु, आयोजना निर्माणमा
ढिलाइ हुँदा आयोजनाको लागत बढ्नु, आयोजनाका लागि आवश्यक पर्ने जग्गा प्राप्तिमा झन्झट र जग्गाको मूल्य बढी हुनु लगायतका कारण नाफा कम हुन जाँदा जलविद्युतको साधारण सेयरको मूल्यभन्दा कम हुन पुगेको हो। यस्तै स्थानीय स्तरमा विद्यालय, बाटो, स्वास्थ्य चौकी लगायत निर्माण गर्नुपर्ने भन्दै सामाजिक समस्या देखिनु, खर्च बढ्नु, समयमै प्रसारण लाइन नबन्दा उत्पादित विद्युत बिक्री हुन नसक्नु, कम क्षमताका प्रसारण लाइन जोडिनु, विद्युत प्राधिकरणले आफ्ना समस्या देखाउँदै पूर्ण क्षमतामा उत्पादन गर्न नदिनु लगायतका कारण खर्च बढी र नाफा घट्दा जलविद्युतको सेयर मूल्यमा आकर्षण हुन नसकेको हो। आधा पनि उत्पादित विद्युत चाहिँ प्रसारण लाइनमा प्रवाह नभइसकेपछि त्यसको हामीले प्राप्त गर्ने रेभेन्यू आधीभन्दा कम भएपछि स्वभावैले त्यसबाट डिभिडेन्डमा पर्न सक्ने असर, अर्निङ पर सेयरमा पर्न सक्ने असरको कारण विद्युत प्रसारण लाइनको क्षमताकै कारणले विद्युत प्राधिकरणले समयमा दिने डिस्प्याच इन्स्ट्रक्सनको कारणले गर्दाखेरि आयोजनाहरूले फुल क्यापेसिटीमा उत्पादन गर्न नसकेपछि आयोजनाहरूको आम्दानी कम भइसकेपछि त्यसले पनि अर्निङ पर सेयरमा समस्या गरेर त्यसले पनि चाहिँ भएको हो। यस्तै साना जलविद्युत आयोजनाको हाइड्रो पेनाल्टी हटाउने सरकारी निर्णय प्राधिकरणले कार्यान्वयन नगर्नु र अर्कोतिर प्रवर्धकहरूले नै एक आयोजनाको आइपिओ निष्कासन गरेर अन्य प्रयोजनमा लगानी गर्नु जलविद्युत उत्पादकको बदमासी देखिन्छ। सबै कारण आम्दानी, प्रतिफल र सेयर मूल्यमा प्रभाव परेको हो। अर्को कम्पनीको पब्लिक आइपिओ निकालिदिने, त्यो आइपिओ लगेर चाहिँ नयाँ कम्पनीमा हालिदिने। त्यो हालिसकेपछि चाहिँ हामीले अब जो आइपिओ भर्ने मान्छेले चाहिँ कम्प्लिट भएको आयोजना हो, यसले 1 वर्ष 1.5 वर्षमा डिभिडेन्ड दिन्छ भनेर आइपिओ भर्या हुन्छ, तर उसको पैसा चाहिँ नयाँ आयोजनामा गएपछि त्यो नयाँ आयोजना बन्न त 8-10 वर्ष लाग्छ। उत्पादित विद्युत खेर जानु नै सबैभन्दा समस्या रहेको विश्लेषकहरूको तर्क छ। मुख्य कुरो प्रसारण लाइन, यदि लाइनको सुनिश्चितता छ भने, विद्युत खपतको सम्भावना राम्रो छ भने असम्भव यो नराम्रो केही पनि छैन। तर मुख्य कुरो के हुनु पर्यो भने प्रसारण लाइन चाहिँ त्यो आयोजना बनिसक्दा प्रसारण लाइन पनि बन्नु पर्यो। जलविद्युतको आइपिओमा लगानी गरेका सर्वसाधारण हुन् या दोस्रो बजारमा कारोबार गर्नेहरू सबैले जलविद्युतमा लगानी गरेर ठगिएको महसुस गरिरहेका बेला यस क्षेत्रको विकृति हटाइनै पर्छ। अनावश्यक किसिमका खर्च र झन्झट हटाएर जलविद्युतको सेयरको मूल्य बढाउनु पर्ने आवश्यकता देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपानी, काठमाडौँ। अब आर्थिक समाचार। तोलामा 300 रुपैयाँले बढेर शुक्रबार फेरि सुनको मूल्यले नेपाली बजारमा नयाँ रेकर्ड बनाएको छ। बिहिबारको रेकर्ड शुक्रबार तोडिएको हो। शुक्रबार छापावाला सुन प्रति तोला 79,300 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब तोलामा 700 रुपैयाँले वृद्धि भयो भने सुन प्रति तोलाको 1 लाख रुपैयाँ पर्नेछ। बिहिबार छापावाला सुन प्रति तोला 79,000 रुपैयाँमा किनबेच भएको थियो। शुक्रबार तेजाबी सुन प्रति तोला 98,865 रुपैयाँमा किनबेच भएको छ। चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1,220 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आर्थिक मन्दी छाएपछि सुनको मूल्यले दैनिक रूपमा नेपाली बजारमा रेकर्ड बनाइरहेको हो। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1968 हाराहारीमा कारोबार भएको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 11 कालिका नगरमा बनेको कालोपत्रे सडक भत्किएको छ। 49,80,488 रुपैयाँमा 900 मिटर सडक कालोपत्रे गर्ने गरी पिस कन्स्ट्रक्सन एन्ड बिल्डर्स सेवाले जिम्मा पाएको भए पनि कमसल निर्माणले सडक भत्किएको स्थानीयको आरोप छ। 2077 साल 14 गतेबाट काम सुरु गरेको निर्माण कम्पनीले करिब 20 दिनमा 900 मिटर सडक कालोपत्रे गरिसकेको थियो। कालोपत्रे गरेको 2 दिनमा उप्किएको छ। रोडमा त्यो प्लास्टर गर्यो, प्लास्टर गर्दा बित्तिकै पछिल्लो 2-4 बक्का नपडिहाल्छ। यस्तो किन हो, पहिला भिडियो बेर्नु सफारी गर्नुपर्ने, मैले भनेको त्यतिकै गरे भोलिपल्ट परिपल्ट त्यो भइगयो। अनि फेरि जोदा ल्याएर ल्याएर फाल्यो। ठेकेदार सुभाष गिरीको कम्पनीले निर्माण गरेको करिब 900 मिटर सडक मध्ये 300 मिटर सडक स्थानीयहरूले भत्काएका छन्। कमजोर भएछ, बाटो पनि यसो भत्किने भयो, हिँड्दा गाडी पनि हिँड्दा स्वयं सुभाष गिरीकै गाडी भाँसियो। यस कारणले उसले फेरि हामीले विरोध गऱ्यौँ। विरोध गर्दाखेरि फेरि बनाइदिउन भनेर कालो फालेर फेरि रोलर ल्याएको हिजो बनाउँछु भनेको छ है।
यता कोहलपुर नगरस्तरीय अनुगमन समितिका संयोजक कोहलपुर नगरपालिकाका उपप्रमुख सञ्जु कुमारी थारूले स्थानीयहरूको गुनासो आएपछि तत्काल अनुगमन गरी ठेकेदार कम्पनीलाई सडक पुनर्निर्माण गर्ने निर्देशन दिएको बताउनु भएको छ। अनुगमन समिति त्यहाँ पुग्दाखेरि चाहिँ बाटो चाहिँ कमर्सियल देखिएको हो र त्यहाँको स्थानीयको पनि गुनासो आइसकेपछि अनुगमन समितिले चाहिँ त्यसलाई चाहिँ तुरुन्तै भत्काएर चाहिँ अर्को राम्रो चाहिँ गुणस्तरीय बाटो बनाउनको लागि ठेकेदार कम्पनीले चाहिँ निर्देशन गरेको छ र अहिले पनि उसले चाहिँ त्यो बाटो भत्काएर काम गरिरहेको अवस्था छ। यो पानी लगातार वर्षाको कारणले गर्दाखेरि अहिले स्टप भएको छ। राज्यले विकास निर्माणका लागि छुट्याएको लाखौं रकम असारे विकासका कारण बालुवामा पानी खनाए जस्तै बन्दै गएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। शुक्रबार डलरको भाउ केही बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 45 पैसा र बिक्री दर 120 रुपियाँ 5 पैसा तोकेको छ। बिहिबारको तुलनामा शुक्रबार डलर 7 पैसाले महँगिएको हो। बिहिबार 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 38 पैसा र बिक्री दर 119 रुपियाँ 98 पैसा निर्धारण भएको थियो। विश्व बजारमा लगानीकर्ताहरू सुरक्षित लगानीको साधन मध्येको एक डलरतर्फ आकर्षित भन्दा पछिल्लो समय डलर उच्च बिन्दुमा कारोबार भइरहेको छ। पछिल्लो समय भारतीय रुपियाँ पनि डलरको तुलनामा कमजोर भएको छ। भारूसँग स्थिर विनिमय दरका कारण भारू कमजोर हुँदा नेपाली रुपियाँ पनि प्रभावित बन्न पुगेको हो। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको करिब 34 करोड रुपियाँ बराबरको आइपिओ बिक्री खुला भएको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 33,98,046 किता साधारण सेयर निष्कासन गरेको हो। कुल 33,98,046 किता मध्ये 1,69,902 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। यसैगरी 67,961 किता सेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ। बाँकी रहेको 31,60,183 कितामा भने सर्वसाधारणले साउन 21 गतेसम्म आवेदन दिन सक्नेछन्। त्यस समयभित्र सबै सेयर बिक्री नभएमा भदौ 3 गतेसम्म आवेदन दिन सकिनेछ। आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 31,60,180 कितासम्म आवेदन दिन सकिनेछ। आइपिओको निष्कासन तथा बिक्री प्रबन्धकको काम सानिमा क्यापिटलले गर्दैछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आश्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयबाट आइपिओमा आवेदन दिन सक्नेछन्। अब खेलकुद समाचार। तेह्रौं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका स्वर्ण पदक विजेता खेलाडीलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नगदसहित सम्मान गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले खेलाडीलाई नगदसहित सम्मान गर्नुभएको हो। कांग्रेसको केन्द्रीय खेलकुद विभागले 1 स्वर्ण विजेतालाई 10,000, 2 स्वर्ण विजेतालाई 15,000 र 4 स्वर्ण विजेतालाई 25,000बाट सम्मान गरेको हो। सम्मान कार्यक्रममा बोल्दै सभापति शेरबहादुर देउवाले खेलाडी र खेल क्षेत्रको बृहत्तर विकासका लागि नेपाली कांग्रेसको प्रमुख एजेन्डा रहने बताउनुभयो। मलाई धेरै कुराहरू लिनु छैन। त्यही भएर डिस्ट्रेक्सन आफ्नो आफ्नो भइहाल्यो। अब टाढै बसिदिनु पर्यो। यो हेर्दा फोटो आउँछ। खेल क्षेत्रको विकासका लागि कांग्रेसले विभिन्न योजना अघि सारेको बताउँदै विभागले खेलकुद विकासका लागि पार्टीले विभाग गठन गरी विभिन्न कार्यक्रम ल्याउँदै जाने बताएको छ। अहिले हजार प्रशिक्षक बन्न सक्ने मान्छेहरू प्रशिक्षकहरू बेरोजगार भइरहेको अवस्था छ। एकातिर भने खेलकुद परिषदमा 13 वर्षदेखि 24 वर्षसम्म स्थायी रूपमा जागिर भएकाहरूको वृद्धि विकास भइरहेको छैन। सरकारले यो वृद्धि विकासका लागि प्रमोसन गर्नुपर्छ। राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले खेलकुद क्षेत्रलाई सरकारले मात्रै भन्दा पनि सबै क्षेत्रको स्वामित्वको आवश्यकता औल्याउनुभयो। मैले त मलाई त सुझाव समेत दिएँ। मैले सार्वजनिक रूपमा यसले एउटा प्रश्न के
प्राइभेटाइजेसन हुनुपर्ने बढीभन्दा बढी चाहिँ मान्छेहरूलाई सहभागिता विज्ञहरूलाई सहभागिता सबैलाई ग्राह्य हुने ऐन बनाउनु पर्ने मात्रै हाम्रो साग विजेता खेलाडी भने सम्मानले मात्रै नपुग्ने भन्दै सरकारले खेलाडीको रोजगारीको सुनिश्चितता गर्नुपर्ने बताएका छन्। राष्ट्रको लागि खेल्छौँ र पदक ल्याउँछौँ, खेल्ने समयलाई वाह पाउँछौँ र पछाडिको हाम्रो के त त्यो सुनिश्चित भविष्यको लागि चाहिँ रोजगारको चाहिँ व्यवस्था गरिदिनु हुन चाहिँ म फेरि पनि काठमाडौँ, पोखरा र जनकपुरमा भएको सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 96 काँस्य पदक गरी 207 पदक जितेको थियो। क्यामेरामा विष्णु थापाका साथ कमला हमाल, काठमाडौँ। राष्ट्रिय खेलकुद परिषदले आफ्नो मातहतमा रहेका सबै जिल्लाका कर्मचारीको सम्पत्ति संकलन प्रक्रिया शुरू गरेको छ। राखेपले 77वटै जिल्लाका कर्मचारीको नयाँ आर्थिक वर्षको सम्पत्ति विवरण बुझाउनका लागि पत्रचार गरेको राखेपका प्रवक्ता कुलबहादुर थापाले जानकारी दिनुभयो। सरकारी अहोदामा रहेका व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने सरकारी नियम अनुसार नै परिषदले खुल्ला रूपमा सबैलाई पत्रचार गरेको हो। केन्द्रीय कर्मचारीको सम्पत्ति फर्म भर्न थालिसकिएको र जिल्लाका कर्मचारीका लागि पनि त्यसमा चाँडै काम थाल्ने थापाले जानकारी दिनुभयो। कर्मचारीलाई आफ्नो सम्पत्ति विवरण दिनका लागि भदौ 28 गतेसम्मको समय दिइसकिएको छ। सबै कर्मचारीको विवरण आएपछि सतर्कता केन्द्रको वेबसाइटमा राखिनेछ। विवरणमा कर्मचारीले आफ्नो मातहतमा रहेका सबै कुरा उल्लेख गर्नुपर्नेछ। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरहे धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। पूर्वी तराईको भूभाग नजिक मनसुनी न्यूनचापीय रेखा रहेकाले वर्षाको उच्च सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट आज एकै दिन 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 56 पुगेको छ। संक्रमितको संख्या 19,779 पुगेको छ भने 14,379 जना उपचारपछि निको भएका छन्। प्रदेशको राजधानी विराटनगरमा आज राति 12 बजेपछि लकडाउन जारी हुने भएको छ। शनिबारदेखि लागू हुने गरी 2 साताका लागि फेरि लकडाउन गरिएको हो। पछिल्लो समय विराटनगरमा समुदाय स्तरमा कोरोना फैलिएको छ भने विभिन्न अस्पतालमा कार्यरत रहेका डाक्टर तथा नर्समा समेत कोरोना संक्रमण देखिएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारको कार्यशैली अरूको पछि लाग्ने प्रकृतिको भएको टिप्पणी गर्नु भएको छ। उपप्रधानमन्त्री पोखरेलले कार्यशैली परिवर्तन गर्न नसकिए परिणाम आउन नसक्ने बताउनुभयो। अहिलेको आवश्यकता व्यवहार सोच र योजना अपडेटेड गरेर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। अफगानिस्तानको लोगार प्रान्तमा आत्मघाती कार बम विस्फोटमा परि कम्तीमा 17 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। लोगार प्रान्तका गभर्नरको कार्यालय रहेको व्यस्त बजारमा एकजना आत्मघाती चालकले कार विस्फोट गराएका हुन्। भक्तपुर जिल्ला फुटबल संघ विघटन गर्ने अखिल नेपाल फुटबल संघ एन्फाको निर्णयमा सर्वोच्च अदालतले कारण देखाऊ आदेश जारी गरेको छ। भक्तपुर जिल्ला फुटबल संघका अध्यक्ष गौतम सुजुखुले दायर गर्नुभएको रिटमाथि सुनवाई गर्दै अदालतले 15 दिनभित्र जवाब पेश गर्न एन्फालाई आदेश दिएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि
पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।